अब हेर्नुस् है, हिजो तपाईहरुले मैले 10 वटा धाराहरू भनेर पढाएको थिएँ, वडापत्रका ती सूत्र दिएको थिएँ। अब यसपछि के पढ्ने भनेपछि तपाईहरुलाई चाहिँ सारका अङ्गहरू है, यो पनि इम्पोर्टेन्ट छ साथीहरु। सारका अङ्गहरू हेर्नुस् है त, सारका अङ्गहरू कसरी पढ्ने भनेपछि तपाईले पहिला के बुझ्ने भनेपछि यसका अङ्ग कति छन् भन्ने कुरा तपाईले त्यही पनि सामान्य क्वेशन पनि सोधिदिन सक्छ है। पहिलो सामान्य क्वेशनमा के सम्झिने भनेपछि सारका अङ्ग कति छन् त पहिला त्यो बुझ्ने, अनि त्यसपछि मात्रै अर्कोमा जाने है त। ल हेर्नुस् है त, कतिवटा अङ्ग छन् सारका भनेपछि पस्नु है त, म एउटा लाइन हालिहालेँ ल। र यसपछि तपाईले मैले हिजोबाट भनेको थिएँ कतै न कतै जोडेर पढ्नु होला, कतै न कतै उ गरेर पढ्नु होला भनेर भनेको थिएँ। सारका पनि 6 वटा छन् है त। सारको चाहिँ अङ्गहरू पनि कतिवटा रहेछन्, 6 वटा है त। यसरी सम्झिने सारका अङ्ग कतिवटा भने 6 वटा। र कसरी सम्झिने भनेपछि हेर्नुस् है, हिजो मैले तपाईलाई 10 वटा हेर्नुस् है, तपाईलाई सम्झिने आइडिया पहिला सिकाउँछु है। हिजो मैले 10 वटा लेखेको थिएँ, के लेखेको थिएँ हेर्नुस् है, उद्देश्यहरू हेर्नुस् है त पहिला सम्झाउनलाई। त्यसपछि सिद्धान्तहरू 10 वटा धाराहरू लेखेका थिएँ, त्यहीबाट सम्झिन सजिलो हुन्छ क्या सिद्धान्तहरू। त्यसपछि राज्य तथा मन्त्री परिषद अथवा राष्ट्र तथा मन्त्री परिषद पनि भन्छ, राज्य तथा सरकार प्रमुख पनि भन्छ, त्यो केही फरक पर्दैन जे भने पनि है त। राष्ट्र प्रमुख तथा सरकार प्रमुख पनि भन्छ, राज्य तथा सरकार प्रमुख भनेको एउटै हुन्छ है त, राज्य तथा सरकार प्रमुख अथवा राष्ट्र तथा सरकार प्रमुख, यो केही फरक पर्दैन है त। दोस्रो र तेस्रो भनेका थिए मन्त्री परिषद है त। र चौथो भनेको थिएँ है त, मन्त्री परिषद पछि यसलाई अलि सानो बनाउँछु है त। मन्त्री परिषद पछि उसीराम स्थायी भनेर भनेको थिएँ, स्थायी समिति है। र त्यसपछि प्राविधिक समिति है, अनि स्थायी प्राविधिक, अनि प्रकाश भनेपछि कार्य समिति है त। त्यसपछि सचिवालय, त्यसपछि वित्तीय प्रबन्ध, हिजो पढाएको कुरा गर्दैछु है म तपाईलाई सम्झाउनलाई मात्रै। र त्यसपछि सामान्य प्रबन्ध गरेर चाहिँ सूत्र सम्झेको थिएँ, उसीराम स्थायी प्रकाश 20 भनेर चाहिँ सम्झिने भनेर मैले तपाईलाई हिजोबाट भनेको थिएँ है त। यसरी तपाईले के सम्झिनु पर्यो, अब यो अङ्ग पढ्दै गर्दाखेरि अङ्गलाई कसरी चाहिँ ह्यान्डल गर्ने, कसरी याद गर्ने भन्नका निमित्त माथिका 2टा छोडिदिने। हेर्नुस् है, अङ्ग पढ्दाखेरि जम्मा 6 वटा भने नि, के अरे 6 वटा, तलका के गरिदिने 2टा छोडिदिने है त। माथिका 2टा तलका 2टा छोडेपछि अब कतिवटा भयो, 1 2 3 4 5 6 वटा भयो हो। यिनै हुन् अङ्गहरू, तपाईलाई सम्झिनलाई है, सम्झिनलाई याद गर्नलाई मैले कुरा गरेको। अरू अहिले भन्ने त म भनिहाल्छु कि, तर कसरी सम्झिनुहोस् भनेपछि हिजो हामीले जुन 10 के अरे सार वडापत्रमा उल्लेखित 10 वटा धाराहरू पढेका थियौँ, उसीराम स्थायी प्रकाश 20 भनेर, अहिले त्यो अनुसार नै तपाईले चाहिँ सिधै मस्तले के सम्झिन सक्नुहुन्छ भनेपछि माथिका 2टा छोडिदिने, तलका 2टा छोडिदियो भने अरू सबै के हुन्, अङ्ग हुन्। हेर्नुस् त, 1 2 3 4 वटा 5 वटा 6 वटा यिनै अङ्ग हुन्। अब यी अङ्गहरूलाई मैले तपाईहरुको चाहिँ सरस्वती कुराहरू तपाईलाई लेखाइदिन्छु है त। जस्तै 6 वटा पहिला यहाँ मैले कम्प्यारिजनमा बनाउँछु, 1 2 3 4 5 6 वटा अङ्ग है त। ती 6 वटा क्रमशः तपाईलाई याद गराउँछु। त्योभन्दा सानो किन बनाउने हो र, हुन त जति सानो पनि हुन्छ नि, यतिको देखिन्छ है त क्लियर, यतिकै हो, हिजो गराएकै त हो नि, यतिको त खिचेकै हो नि है। ल अब के गर्ने भनेपछि मैले अघिबाट भनेको छु तपाईलाई, अब बाँकी है अघि पढेका बाहेक अब यिनलाई हामीले कसरी पढ्ने भन्ने कुरा भयो। ल हेर्नुस् है त, तपाईलाई म सजिलै बनाइदिन्छु। 6 वटा अङ्ग क्रमशः लेख्ने पहिला, र ती सबै कम्पेरिजनमा पढ्ने कि सजिलो हुन्छ। उही माथि हेर्नुस् त, यी 2टा छोड्यो, तल छोड्यो, माथि छोड्यो, राज्य तथा सरकार प्रमुख भन्छ, यसलाई राष्ट्र तथा सरकार प्रमुख पनि भन्छ, जे भने पनि हुन्छ साथीहरु, केही पनि हुँदैन। राज्य तथा सरकार प्रमुख एउटा अङ्ग भयो है। 6 वटा अङ्ग म पहिला क्रमशः लेख्छु, राज्य तथा के अङ्ग, सरकार प्रमुख। त्यसपछि के छ, मन्त्री परिषद। हेर्नुस् है त, मन्त्री परिषद है। ल यो चाहिँ एउटा तपाईले यस्तै बनाउन सक्नुहुन्छ, म तपाईलाई एउटा अर्को पनि बनाइदिन्छु है अगाडि, तथ्य भनेर चाहिँ अलि मलाई सजिलो होला। यो भन्दा अगाडि पक्नुस् है त, नहात्तिनुस् है। तपाईलाई कम्प्यारिजन गर्नलाई मैले सजिलो होस् भनेर चाहिँ मात्रै बनाउन खोजेको। ल अब यति भयो भने पुग्यो है, किन भन्दा ठ्याक्कै पुगौँ। यहाँ तथ्य भनेर लेख्ने, तथ्य भनेको के लेख्ने भन्ने कुरा अहिले म भनिहाल्छु। मन्त्री परिषद पछि हेर्नुस् त, राज्य मन्त्री परिषद स्थायी समिति भनेर भनेका छौँ, स्थायी समिति। स्थायी समिति पछि अर्को यो प्राविधिक समिति है त। प्राविधिक समिति यिनै हुन् क्या ठ्याक्कै तपाईँ अङ्गहरू पनि।
त्यसपछि कार्य समितिलाई कार्यक्रम अङ्ग भनेर अहिले नाम दिएको छ साथीहरू, कार्यक्रम अङ्ग कार्य समितिलाई चाहिँ। अर्को सचिवालय भनेर चाहिँ यसरी चाहिँ 6 वटा अङ्गहरू हामीले के गर्ने, सर्फेसली पढ्ने है। यति चाहिँ अङ्गहरू सर्फेसली पढ्ने, अनि बल्ल हामीलाई सजिलो हुन्छ है। यसरी सर पढ्यौँ भने अनि बल्ल सजिलो हुन्छ। एकातिर तथ्य लेख्ने, अर्कोतिर राज्य तथा सरकार, यी सबैको एकै ठाउँमा पढ्न सक्नुहुन्छ क्या। तपाईँले चाहिने चिज के हो म त्यो मात्रै जोड दिँदैछु, अरू होइन कि चाहिने चिज तपाईँले सोधिराख्ने चिजलाई मैले कम्पेरिजन गर्न खोजेँ। जस्तै पहिला के सम्झिने भनेपछि यिनीहरूलाई चाहिँ उपनाम के हो त, पहिला यिनलाई उपनाम, भोलि सोध्छ राज्य तथा सरकार प्रमुखलाई अर्को के नामले चिनिन्छ भनेर क्वेसन सोध्छ क्या। जस्तै सबैको गरौँ, जस्तै राज्य तथा सरकार प्रमुखको उपनाम के हो, अथवा राष्ट्र तथा सरकार प्रमुख पनि भन्छ यसलाई। यसको केही पनि होइन, यो यसलाई चाहिँ सार्कको प्रमुख अङ्ग है, अथवा चाहिँ नीति के अरे सरी यो व्यवस्थापकीय अङ्ग भनेर भनेको हुन्छ। जनरली यसलाई चाहिँ भन्ने चाहिँ तपाईँहरूको चाहिँ प्रमुख अङ्ग वा प्रमुख अङ्ग। त्यसपछि अर्को शिखर सम्मेलन है त, सम्मेलन यसका नामले के गरिन्छ, चिनिन्छ। यति कुरा बुझ्नु पर्यो है। यति कुरा सर र तपाईँले के गर्नु पर्यो, बुझ्नु पर्यो। जस्तै राज्य तथा सरकार प्रमुख, मन्त्री परिषद, स्थायी समिति, प्राविधिक समिति, कार्यक्रम अङ्ग र सचिवालय भनेर साथीहरूले सम्झिने है। यी 6 वटा अङ्ग भए र यो प्रमुख अङ्ग पनि भन्ने रहेछ यसलाई, वा चाहिँ शिखर सम्मेलन। भोलि चाहिँ राज्य तथा सरकार प्रमुख अथवा राष्ट्र तथा सरकार प्रमुखलाई के नामले चिनिन्छ भन्यो भने शिखर सम्मेलन, अथवा शिखर सम्मेलन भन्नाले चाहिँ केलाई जनाउँदछ भन्यो भने त्यो सम्मेलन। यसरी चाहिँ सम्झिने है त। र त्यसपछि अर्को मन्त्री परिषदलाई के नामले चिन्ने भनेपछि मन्त्री परिषदलाई चाहिँ नीति निर्देशक अङ्ग, धेरै पटक सोधेको छ है साथीहरू। यसलाई के भन्ने रहेछ, नीति निर्देशक अङ्ग भनेर चिनिन्छ है त। प्राविधिक यसलाई चाहिँ अर्को मन्त्री परिषदलाई चाहिँ नीति निर्देशक अङ्ग भनेर भन्छ। र त्यसै गरी स्थायी समितिलाई चाहिँ कार्यकारी अङ्ग भनेर भनिन्छ। स्थायी भनेका कार्यकारी हुन् भनेर सम्झिनु होला, कार्यकारी अङ्ग भनेर चिनिन्छ है। त्यसै गरी अर्को चाहिँ तपाईँहरूलाई चाहिँ प्राविधिक समितिलाई के नामले चिनिन्छ, प्राविधिक समितिलाई चाहिँ जनरली यसमा चाहिँ प्राविधिक अङ्ग भनेर भनिन्छ। यो त्यति सोध्दैन किनकि सबैले थाहा पाइहाल्नुहुन्छ प्राविधिक अङ्ग, तपाईँहरूलाई सोधिदिन पनि सक्ला, तर यो सामान्य चाहिँ अरू सोध्छ, यो प्राविधिक अङ्ग भनेको सामान्य नै हो। र त्यसपछि अर्को छ कार्यक्रम अङ्गलाई चाहिँ, जस्तै तपाईँले कार्यक्रम समिति भनेर भनेका छौँ, कार्यकारी समितिलाई चाहिँ तपाईँहरूले केही पनि भन्दैन, यो पनि चाहिँ कार्यक्रम सञ्चालन गर्ने। यो अहिले यसलाई चाहिँ नाम उपनाम ठ्याक्कै दिएको छैन। र सचिवालयलाई चाहिँ तपाईँहरूको चाहिँ जनरली चाहिँ बुझ्ने हो भने यसलाई प्रशासकीय अङ्ग अथवा प्रशासनिक अङ्ग भनेर नाम दिएको छ। प्रशासनिक अङ्ग भनेर के गरेको छ, नाम दिएको छ। यसरी उपनाम भनेर भोलि सोध्देला तपाईँले, जसको जे सोध्छ सबैलाई मैले एउटैमा कम्पेरिजन गरेर पढाउन खोजेको, तपाईँले सजिलो हुन्छ भन्ने है त। र त्यसपछि अर्को हेर्नुहोस् बैठक। अब यो सोध्छ बढी, बैठक कति वर्षमा आयोजना हुन्छ बैठक है त। राज्य तथा सरकार प्रमुखको बैठक के सम्झिने भनेपछि यो त धेरै राष्ट्रहरू आउनुपर्छ, धेरै खर्चिलो हुन्छ, धेरै मान्छेहरू आउनुपर्छ, त्यसैले यो एक वर्षको भन्दा अलिकति बढी समय अन्तरालमा गरिन्छ भनेर सम्झिने। त्यसैले यो चाहिँ 2-2 वर्षको अन्तरालमा के गरिन्छ, गरिन्छ है त। 2-2 वर्षको अन्तरालमा गरिन्छ। कति वर्षको अन्तरालमा गर्ने रहेछ, 2-2 वर्षको अन्तरालमा गरिन्छ। र त्यसै गरी नीति निर्देशक अङ्गको कुरा गर्ने हो भने नीति निर्देशक अङ्ग जुन भनेका छौँ मन्त्री परिषद है, यो मन्त्री परिषदलाई चाहिँ हामी चाहिँ 1-1 वर्षको अन्तरालमा आयोजना हुन्छ है त। कति वर्षको अन्तरालमा हुने रहेछ, 1-1 वर्षको अन्तरालमा चाहिँ आयोजना हुने रहेछ। यो कुरा पनि हामीले बुझ्नु पर्यो, कति वर्षको अन्तरालमा हुने रहेछ, 1-1 वर्षको अन्तरालमा चाहिँ हुने रहेछ भनेको मतलब वर्षमा एकपटक भन्न खोजे है। भोलि इक्जाममा फेरि वर्षमा एकपटक भन्दैला नजुकिनु होला है, अथवा यसलाई अथवा चाहिँ वर्षमा एकपटक भन्दैला, त्यो भनेको भन्न खोजेको पनि एउटै नै हो, वर्षमा एकपटक आयोजना हुन्छ बैठक। अथवा यो चाहिँ यो बैठक भने पनि यो शिखर सम्मेलन जन्ने भयो, अरू चाहिँ यो चाहिँ वर्षमा एकपटक आयोजना हुने भयो। त्यसै गरी स्थायी समितिको कुरा गर्ने हो भने स्थायी समिति पनि वर्षमा एकपटक। अब 1-1 वर्ष लेखिन मैले सिधै वर्षमा एकपटक भनेर लेखिदिएँ है त। र प्राविधिक समिति चाहिँ आवश्यकता अनुसार है त, आवश्यकता अनुसार प्राविधिक समिति चाहिँ आवश्यकता अनुसार। र त्यसै गरी कार्यक्रम समिति भने जस्तै कार्यक्रम त मान्छेले बढी गर्न रुचाउँछ, यसलाई कार्यक्रम अङ्ग पनि भन्छ, कार्यक्रम समिति पनि भन्छ है। यसलाई बढी रुचाउँछ र बढी रुचाउने मान्छेले चाहिँ वर्षमा कति पटक,
दुई पटक। कार्यक्रम त जति बढी भयो त्यति राम्रो भन्छन् है। र सचिवालयको चाहिँ बैठक भन्ने कुरा चाहिँ हुँदैन। यसको चाहिँ के हुन्छ, पदावधि हुन्छ। जस्तै तपाईँको चाहिँ महासचिवको पदावधि 3 वर्ष भनेर यहाँ लेखिहाल्नुहोस्, यहीँ सजिलो हुन्छ है त। सचिवालयको छुट्टै अहिले पढौँला। महासचिवको किन भन्दा यो पढ्नै पर्छ, पदावधि चाहिँ 3 वर्ष भनेर चाहिँ यसरी लेखिदिनु भयो भने त्यसको बैठक भनेर यति हुँदैन। भोलि क्वेसन सोधिन्छ, राज्य तथा सरकार प्रमुखको बैठक कति कति वर्षमा बस्छ भनेर भन्दाखेरि 2-2 वर्षमा भन्नु पर्यो। 2-2 वर्ष वा आवश्यकता अनुसार पनि सोधिन सक्छ, किनकि आवश्यकता अनुसार त जहिले पनि बस्न सक्ने कुरो हुन्छ। तलतिर तपाईँले लेख्दा हुन्छ वा चाहिँ आवश्यकता अनुसार भनेर चाहिँ, किनकि आवश्यकता अनुसार त जहिले पनि हुन्छ, जुनसुकै पनि है। र त्यसै गरी नीति निर्देशक मन्त्री परिषदको कुरा चाहिँ नीति निर्देशक अङ्ग हो। यो 1-1 वर्षमा वा वर्षमा एकपटक भन्न खोजे हो। यो सोधिदिन सक्छ साथीहरू। भोलि मन्त्री परिषद कहिले भनिदिन सक्छ, वर्षमा एकपटक भन्ने। स्थायी समितिको पनि वर्षमा एकपटक, प्राविधिक समितिको आवश्यकता अनुसार। र तपाईँलाई यो एकदम सोध्यो भने यो सोध्न सक्ने सम्भावना हुन्छ। र कार्यक्रम अङ्ग चाहिँ वर्षमा 2 पटक। र महासचिवको पदावधि चाहिँ 3 वर्ष भनेर चाहिँ यता चाहिँ सँगै मैले सम्झिनलाई यत्रो भनिदिएको है। यति कुरा बुझ्नु पर्यो बैठकको कुरा। र त्यसपछि को रहन्छन् त, को रहन्छन् है। अर्को तपाईँले सोध्ने चाहिँ यसमा को रहन्छन्। जस्तै राज्य तथा सरकार प्रमुखमा को रहन्छन्। राज्य तथा सरकार प्रमुखको कुरा गर्ने हो भने तपाईँहरू आफै पनि विचार गर्न सक्नुहुन्छ साथीहरू। यसमा को रहन्छन् भनेपछि चाहिँ राष्ट्र तथा सरकार प्रमुख रहन्छन् है त। सरकार प्रमुख रहन्छ। राष्ट्रपति छ भने राष्ट्रपति, हाम्रो नेपालको राष्ट्रपति हुन चाहिँ प्रधानमन्त्री जान्छ। र सरकार प्रमुख भनेर भनौँ, त्यसमा चाहिँ प्रधानमन्त्री पनि हुनसक्छ र राष्ट्रपति पनि हुनसक्छ। सरकार प्रमुख रहन्छ। र मन्त्री परिषदमा को रहन्छन् भन्ने कुरो गर्यो भनेपछि मन्त्री परिषदमा चाहिँ सदस्य राष्ट्रका विदेश मन्त्रीहरू भनेर भन्छन्। को रहने रहेछन्, विदेश मन्त्रीहरू है त, विदेश मन्त्रीहरू। त्यसै गरी स्थायी समितिमा को रहन्छन् भनेर भन्ने हो भने एकछिन है त, तपाईँले आज अलि मलाई रुगा लाएर अलिक डिस्टर्ब हुनसक्छ। हेर्नुहोस् है त। र तपाईँले के सम्झिनु पर्यो, स्थायी समिति भनेको स्थायी कर्मचारी सम्झिने। र स्थायी कर्मचारीमा को हुन्छन् भनेर आफै विचार गर्नु पर्यो। विदेश सचिवहरू, यसमा चाहिँ विदेशी सचिव भनेको मतलब तपाईँले चाहिँ विदेश मन्त्रालयमा बस्ने सचिवहरू भन्न खोजे हो। विदेश सचिवहरू जस्तै परराष्ट्र सचिवहरू पनि भनिदिन सक्छ, परराष्ट्र मन्त्रीहरू पनि भनिदिन सक्छ। विदेश भन्नु र परराष्ट्र भन्नु एउटै हो। प्राविधिक समितिमा चाहिँ प्राविधिक कर्मचारी हुन्छन्, यही भन्ने हुँदैन, प्राविधिक कर्मचारीहरू हुन्छन्। र कार्यक्रम अङ्गको कुरा गर्ने हो भने चाहिँ कार्यक्रम चाहिँ कसले हुन्छ, सचिवहरूले गर्छन्। त्यसै गरी सहसचिव हुन्छन्। यसमा विदेश सचिव सहसचिवहरू भनेर भन्छ। विदेशी सहसचिवहरू भन्न खोजेको विदेशका भन्न खोजे होइन कि, जस्तै परराष्ट्र मन्त्रालयमा बस्ने सहसचिव भन्न खोजे है। विदेश सहसचिवहरू सचिवहरू भनेर सम्झिने। र सचिवालयमा को हुन्छन् भन्यो भने सचिवालयमा चाहिँ महासचिव हुन्छन्, महासचिव भनेर चाहिँ सम्झिने। अरू धेरै कुरा जान्नु पर्दैन। को रहन्छन् भन्ने कुरा पनि तपाईँलाई एकदम इम्पोर्टेन्ट क्वेसन रहन्छ साथीहरू यो पनि है। 4 को यो अङ्गबाट सोध्ने भनेकै यति क्वेसन हो, यो बाहेक अरू होइन। बैठक कति कतिमा हुन्छ, उपनाम के हुन्छ, को रहन्छन्, यस्तै क्वेसन सोध्ने हो। यो बाहेक तपाईँले धेरै चाहिँ सोध्दैन है। यति कुरा बुझ्नुभयो भने तपाईँहरूको लगभग चाहिँ यसले चाहिँ गर्छ। यसमा अर्को जान्नै पर्ने अन्य जानकारी भन्न चाहिँ अन्य कहिले काहीँ सोधिराख्ने तपाईँलाई अन्य जानकारी भनेर हेर्नुहोस् है त। अन्य जानकारी भन्दा चाहिँ तपाईँहरूलाई चाहिँ बुझ्नु पर्यो। अन्य जानकारीको सम्बन्धमा राज्य तथा सरकार प्रमुखको कुरा गर्ने हो। र त्यसपछि अरू के केही चाहिने कुरा मात्रै, अरूको गर्नु परेन है। यसले चाहिँ के गर्छ भनेपछि मन्त्री परिषदले दिएका जान्ने कुरा है तपाईँले, मन्त्री परिषदले गरेका निर्णयहरूको अन्तिम गर्दछ, गरेका कार्यहरूको भनौँ न, कार्यहरूको अन्तिम निर्णय दिन्छ है त। यसमा धेरै जान्नु पर्दैन। मन्त्री परिषदले गरेका कार्यहरूको के गर्दछ, अन्तिम निर्णय दिन्छ। कसले भनेपछि राज्य तथा सरकार प्रमुख भयो, त्यो तपाईँले बुझ्नुपर्ने है त। त्यसै गरी तपाईँले चाहिँ यसले के गर्छ भनेपछि मन्त्री परिषदमा आफ्ना कार्यहरू, मन्त्री परिषदमा आफ्ना कार्यहरू पठाउँदछ, कार्यहरू सिफारिसका लागि अथवा चाहिँ अन्तिम रूप दिनका लागि पठाउँदछ भनेर चाहिँ जान्नेका लागि है। यो सोध्नु त्यति धेरै सोध्ने क्वेसन होइन कि, जान्नका लागि तपाईँले मैले गरेको मात्रै है। स्थायी समितिले चाहिँ आफ्ना चाहिँ यसले प्रतिवेदनहरू कहाँ बस्छ, मन्त्री परिषदमा पेश गर्छ, यति हो क्या। आफ्नो प्रतिवेदनहरू कहाँ पेश गर्दछ,
मन्त्री परिषदमा पेश गर्दछ भनेर भनेको। कहाँ पेश गर्ने रहेछ मैले माथि घटाइदिएँ। अब तपाईँले बुझिसक्नु भएको छ, ऊ हिजोकै भन्न खोजे हो। कहाँ पेश गर्ने रहेछ? मन्त्री परिषदमा पेश गर्ने रहेछ, यति बुझ्ने हो। र त्यसपछि यो कार्यक्रम प्राविधिक समिति भनेको त्यस्तो धेरै छैन, यिनीहरूले चाहिँ यसले पेश गर्ने भन्ने कुरा चाहिँ हुँदैन प्राविधिक समितिमा है। यिनीहरूले चाहिँ समन्वय र रेखदेख गर्ने काम मात्रै गर्छन्, त्यसमा त्यस्तो छैन। कार्यक्रम समितिलाई चाहिँ अहिले सारको घोषणापत्र अङ्ग बनाउने भनिएको छ। यो एकदम इम्पोर्टेन्ट छ है। कसरी इम्पोर्टेन्ट छ भन्दाखेरि तपाईँले सोचे 18औं शिखर सम्मेलनले है त, 18औं शिखर सम्मेलनले यसलाई सारको घोषणापत्र बनाउने निर्णय गरेको छ। निर्णय गरेको एकदम इम्पोर्टेन्ट है साथीहरू, निर्णय गरेको। 18औं शिखर भोलि कसरी सोध्छ भनेपछि कार्यक्रम अङ्गलाई चाहिँ कुन शिखर सम्मेलनले चाहिँ घोषणापत्र अङ्ग बनाउने भनेर भनेको छ भनेपछि चाहिँ घोषणापत्र अङ्ग है त। घोषणापत्र अङ्ग बनाउने निर्णय गरेको छ भनेर भन्यो भने तपाईँहरू चाहिँ 18औं शिखर सम्मेलनले भनेर भन्नु, एकदम इम्पोर्टेन्ट हो। अब महासचिवको अरू धेरै कुरा पढ्नु पर्दैन, अहिले हामी पढिहाल्छौँ, यति कुरा जान्नु होला है। पहिला के बुझ्ने, अब फेरि एकपटक भनिदिएँ मैले तपाईँलाई, एकदम इम्पोर्टेन्ट यति हो है। अङ्ग 6वटा, उयो अघि माथिका 2टा छोड्ने, तलका 2टा छोड्ने, र उपनाम बनिएपछि किनकि यो राज्य तथा सरकार प्रमुख भनेको ठुलो हो, त्यसैले यसलाई शिखर सम्मेलन पनि भन्छ, प्रमुख पनि भनिन्छ, किनकि प्रमुख रहन्छ नि त। मन्त्री परिषद भनेको मन्त्रीबाट साथीहरू नीति निर्देशक नै बन्ने हुन्, नीति बन्ने हुन्, त्यो तपाईँलाई पनि थाहा छ है। र त्यसपछि चाहिँ स्थायी समितिलाई चाहिँ कार्यकारी, किनकि त्यहाँ कार्यकारी अधिकृत हुन्छ, कार्यकारी अर्को हुन्छ है त। स्थायी कर्मचारीको कार्यकारी सम्झिने। र प्राविधिक समितिमा प्राविधिक अङ्गै भन्छ, यो त्यति धेरै सोध्दैन। कार्यक्रम अङ्गलाई त्यस्तो नाम दिएको छैन, सचिवालय प्रशासनिक अङ्ग भन्छ। सचिव भनेको चाहिँ प्रशासनिक काम गर्ने मान्छे हो नि त, यसरी सम्झिने। बैठक अरू सबैको 1 वर्ष, कार्यक्रम बढी गर्न रुचाउँछन् मान्छेले वर्षमा 2 पटक, र राज्य तथा सरकार प्रमुखको धेरै खर्च हुन्छ त्यसैले 2 वर्षमा 1 पटक है। यति कुरा ख्याल गर्नु ल, अरू प्रत्येक वर्ष 1 पटक है। र को रहन्छन् भनेपछि अब राज्य तथा सरकार प्रमुख भनेको प्रमुख हो, त्यसैले प्रमुख रहन्छन्। मन्त्री परिषदमा विदेशी मन्त्री, स्थायी भनेको स्थायी कर्मचारी हुनु पर्यो, कर्मचारी भनेको सचिव हुन्, विदेशी सचिवहरू, विदेश सचिव भन्न खोजेको। प्राविधिक समितिमा प्राविधिक कर्मचारी, कार्यक्रम अङ्गमा चाहिँ विदेशी सहसचिवहरू रहन्छन् भने सचिवालयमा महासचिव रहन्छन्, यति बुझ्ने हो। र के हो भनेपछि यसले चाहिँ मन्त्री परिषदलाई गरेका कार्यहरू अन्तिम रूप दिन्छ। मन्त्री परिषदले फेरि चाहिँ तपाईँले आफ्ना कार्यहरू राज्य तथा सरकार प्रमुखमा पठाउँदछ। स्थायी समितिले हेर्नु न, केही छैन कि यसले यहाँ पठाउँछ, यसले यहाँ पठाउँछ, यति बुझ्नु न। कर्मश यसले यहाँ पठाउँछ, यसले यहाँ पठाउँछ, अझ यहाँ भइदियो यसले यहाँ पठाउँछ, कर्मश तलबाट माथि जान्छ क्या। यति कुरा चाहिँ साथीहरूले बुझ्नु होला है त। यति हो जनरली अङ्गहरूमा पढ्ने, सचिवालय बाहेक। सचिवालयको अहिले छुट्टै पढाउँछु मैले, बुझ्नुभयो यति चाहिँ? यो बुझ्नुभयो कि नै? बुझ्नुभयो भने कम्पेरिजन गरेर पढ्ने, यसरी बुकमा कम्पेरिजन गरेको भेटिँदैन है। स्क्रिनसट टाइम दिन्छु, पहिला बुझ्नुभयो कि नै? उही त कसैले बोल्नु भयो नि त, किन हो? बुझ्नु भएन? बुझ्यो होला। अरू ल, अब स्क्रिनसट लिनुहोस् ल, बैठकसम्म लिनुहोस्, त्यसपछि यहाँ लिनुहोस्। ल यति भयो, पुग्छ ल, यो लिनुहोस् ल। यसलाई मैले सकाएँ। अङ्गहरू तपाईँले सबभन्दा चाहिँ इम्पोर्टेन्ट 6वटा अङ्गहरूलाई यहीँ सकेँ। अब म के गरेँ भनेपछि त्यही अङ्ग अन्तर्गतको सचिवालयलाई अलिकति बढी विस्तृतमा पढाउन चाहेँ, किनकि यहाँबाट सोध्न सक्ने क्वेसन भएको कारण है त। सचिवालयमा के जान्ने भनेपछि यसको स्थापना साथीहरू 1987 जनवरी 16मा भएको। सोधिदिन सक्ने क्वेसन हो है। स्थापना 1987 जनवरी कतिमा? 16मा। 1987 जनवरी 16मा है त। 1987 जनवरी 16मा यसको के भएको रहेछ? स्थापना भएको रहेछ। यो सबैले बुझ्नुहुन्छ है त। र त्यसपछि के भयो त? स्थापना पछि त्यसपछि यो स्थापना अथवा नेपाली डेट पनि सोधिदिन सक्छ है, बहुत इम्पोर्टेन्ट हो यो, किनकि नेपालमा छ यो, अहिले कुरो गर्छु म, त्यसैले सोधिदिन सक्छ। विक्रम सम्मत 2043 माघ 2 गते है, नेपालीबाट पनि सोधिदिन सक्छ यो, नेपालमै भएको कारणले
माघ 2 गते के गरिएको यसको स्थापना गरिएको है त। यति कुरा पनि बुझ्नु पर्यो। अब स्क्रिनशट गर्नुहोस् भनेर चाहिँ टाइम दिएको छु, त्यो बेला गर्नुहुन्न, अहिले भन्नुहुन्छ। अब यो पढेपछि अनि भन्नु होला है ल। अब त्यसपछि स्थापना यसले भयो भने र यसको चाहिँ सचिवालय चाहिँ कहाँ छ, यसको केन्द्र अथवा चाहिँ यसको चाहिँ कार्यालय, सचिवालयको कार्यालय कहाँ छ भनेपछि नेपालमा। अथवा भोलि इक्जाममा तपाईँले सचिवालय कार्यालय कहाँ छ नसोधेर सारको सचिवालय कहाँ छ भनेर क्वेसन सोधिन्छ। त्यो बेला तपाईँले के भन्नु पर्यो, सारको सचिवालय चाहिँ नेपालमा छ भनेर भन्न सक्नु पर्यो है त। अथवा यसको कार्यालय कहाँ छ भनेर क्वेसन सोध्यो भने नि कार्यालय पनि नेपालमा छ भनेर भन्नु पर्यो है त। र यो नेपालमा राख्न प्रस्ताव गर्ने देश कुन भनेर भनिदिन सक्छ। नेपालमा राख्न प्रस्ताव गर्ने देश, नेपालमा राख्न प्रस्ताव गर्ने देश चाहिँ पाकिस्तान है। पाकिस्तानले के गरेको छ, नामै पाकिस्तान छ, अनि नगरेर के गर्थ्यो र पाकिस्तानले चाहिँ यसको सचिवालय चाहिँ नेपालमा राख्न के गरेको थियो, प्रस्ताव गरेको थियो है त। र यसको उद्घाटन गरेका थिए साथीहरू तपाईँले वीरेन्द्रले है, राजा वीरेन्द्रले। उद्घाटन कसले गरेका थिए, यो इम्पोर्टेन्ट छ है। यो उद्घाटन कसले गरेका भनेपछि राजा वीरेन्द्रले है। राजा वीरेन्द्रले कहिले गरेका भनेपछि त्यही 2043 माघ 2 अथवा 1987 जनवरी 16 के गरेका हुन्, स्थापना गरेका हुन् है त। र यसमा चाहिँ तपाईँहरूको मैले भने नि यो नेपालको काठमाडौँमा छ साथीहरू कार्यालय, सबैलाई थाहा छ। काठमाडौँ पनि कुनमा छ भनेपछि ठमेलमा छ, त्यो पनि थाहा छ तपाईँले। अथवा चाहिँ तपाईँले चाहिँ त्रिदेवी मार्ग ठमेल भनेर भन्छ, तपाईँहरू जानु पनि भयो होला है। त्रिदेवी मार्ग कहाँ छ, ठमेलमा के छ, मार्ग ठमेलमा चाहिँ यसको के छ, प्रधान कार्यालय छ। कहाँ रहेछ, त्रिदेवी मार्ग ठमेलमा। उद्घाटन चाहिँ कसले गरेका रहेछन्, राजा चाहिँ वीरेन्द्रले उद्घाटन गरेका रहेछ। यो कुरा पनि तपाईँले के गर्नु पर्यो, बुझ्नु पर्यो है त साथीहरू। र त्यसपछि अर्को तपाईँले के बुझ्नु पर्यो भनेपछि यसमा चाहिँ 1 जना महासचिव र 8 जना निर्देशक रहन्छ। यसमा को रहने रहेछन्, को रहने भनेपछि 1 जना महासचिव र चाहिँ 8 जना के हुने रहेछन्, निर्देशक है। निर्देशक यो सोधिदिन सक्ने क्वेसन भएको कारणले मैले छुट्टै गरेको छु है, कम्पेरिजन भन्दा छुट्टै। 1 जना महासचिव, 8 जना निर्देशक, 18 सम्झिनु। अब 1 जना महासचिव त यादै भइहाल्छ, र बाँकी चाहिँ 8 जना चाहिँ तपाईँले चाहिँ निर्देशक भनेर चाहिँ बाँकी सम्झिन सक्नुहुन्छ। 1 जना महासचिव र 8 जना के निर्देशक भनेर सम्झिनु भयो भने मलाई लाग्छ तपाईँलाई गाह्रो हुँदैन है त, को रहन्छन् भन्ने कुरा है। र त्यसपछि महासचिव र निर्देशकको कार्यकाल चाहिँ 3 वर्ष हुन्छ। यो दुइटैको महासचिव र हिजो उता संयुक्त राष्ट्रमा 5 वर्ष थियो महासचिवको है त, यहाँ चाहिँ महासचिव र निर्देशकको चाहिँ पदावधि अथवा कार्य अवधि कति वर्ष हुन्छ भनेपछि 3 वर्ष हुन्छ है त, 3 वर्ष। यति कुरा बुझ्नु पर्यो है त। र यसको प्रमुख को हुन्छन्, महासचिव हुन्छन्। यो मैले भन्न पर्दैन, महासचिव हुने जति सबैको प्रमुख के हुन्छन्, यसको प्रमुख को रहन्छन् भनेर क्वेसन सोध्यो भने यसको प्रमुख चाहिँ महासचिव रहन्छन्। यसको प्रमुख को हुने रहेछन्, महासचिव रहने रहेछन् भनेर भन्नु पर्यो है त। यसका प्रमुख को रहने रहेछन् रे, महासचिव। यति कुरा पनि साथीहरूले म एकैछिनलाई यति कुरा साथीहरू जान्नुहोस् है। एकैछिन तपाईँले डिस्टर्ब गरेँ मैले। यति चाहिँ यिनका प्रमुख को हुने रहेछन्, महासचिव चाहिँ प्रमुख हुने रहेछन् भनेर यति कुरा जान्नुभयो भने मलाई लाग्छ सचिवालय सम्बन्धी पनि तपाईँहरूले जनरली इक्जाममा सोध्ने क्वेसनहरू यति नै हुने यहाँबाट। र सारका अङ्गहरू र त्यसपछि चाहिँ यति कुरा बुझ्नु पर्यो है। ल सचिवालयको बारेमा यति कुरा, ल स्क्रिनसट गर्नुहोस् त, छिटो गर्नुहोस् है, पछि फेरि पाएनौ नभन्नु होला। पाएनौ नभन्नु होला है। ल डन। अब के भयो, के अरे महासचिवको बारेमा पढ्नु पर्यो। यो सबै महासचिव पढ्नु पर्दैन, यसमा तपाईँले चाहिने कुरा मात्रै म भन्छु, हेर्नुहोस् है त। यसमा हालसम्म है त मैले भनिसकेँ महासचिवको पदावधि 3 वर्ष हुन्छ, मैले अघि नै भनिसकेँ। हालसम्म 14 जना महासचिव भएका छन्। हालसम्म कतिजना महासचिव भएका रहेछन्, 14 जना महासचिव भएका रहेछन्। पहिलो महासचिव को हुन् भनेर क्वेसन सोध्यो भनेपछि तपाईँले सिधै अब्दुल अहसन भन्ने थिए
अब्दुल अहसन चाहिँ यिनी के हुन् पहिलो महासचिव हुन् त्यसपछि हालका महासचिव को हुन् भन्न चाहिने कुरा मात्रै पढ्ने है त हालका महासचिव अथवा 14औं महासचिव चाहिँ को हुन् भन्ने कुरा यसला विराकुल श्रीलङ्काका यसला विराकुल कहाँका रहेछन् यिनी श्रीलङ्काका यो पनि याद गर्नु होला साथीहरु श्रीलङ्काका यी सुरुका पनि तपाईले याद गर्नु पर्यो नि बंगलादेशका हुन् सुरुका किनकि बंगलादेशको ढाकामा भयो नि त पहिलो सम्मेलन हिजो अहिले सम्मेलनको कुरा आउँछ है बंगलादेश भनौं न बंगलादेश भनि भइहाल्छ बंगलादेश है त पहिलो महासचिव अब्दुल हेर्नुस् है पहिलो पनि तपाईलाई सम्झिन सजिलो छ पहिलो पनि ए बाट आएको छ अहिले पनि ए बाट अब्दुल पनि एबीसीडी को ए बाटै आउँछ अहिले पनि ए बुझ्नु होला त्यसरी सम्झिनु होला अहिलेका 14औं महासचिव भने पनि ए बाट यसला विराकुल श्रीलङ्काका एबीसीडी पढ्ने के यसला एबी यसला विराकुल तपाईले धेरै सोध्ने भनेको पहिलो भन्दा नि हालका महासचिव को भनेर सोध्यो भने यसला विराकुल है हालका महासचिव यसला विराकुल हुन् भनेर तपाईले सम्झिनु होला है को रहेछन् रे यसला महाकुल जनरली के यसला विराकुल कहाँका रहेछन् श्रीलङ्काका भनेर सम्झिनु भयो भने तपाईहरुलाई गाह्रो पर्दैन है त र अनि के सम्झिने भनेपछि त्यसो भए चाहिँ नेपालबाट कति भयो त भन्ने हो भनेपछि नेपालबाट कति जना महासचिव भए भनेपछि 2 जना है त नेपालबाट कति जना महासचिव आएका रहेछन् 2 जना एकजना चाहिँ यादवकान्त सिलवाल हुन् को रहेछन् रे यादवकान्त सिलवाल यिनी चाहिँ चौथो महासचिव हुन् साथीहरु यतिसम्म जान्नु होला है यिनी कतिौं महासचिव हुन् रे सरी यहाँ लेख्दिन्छु म यिनी चाहिँ चौथो महासचिव हुन् चौथो महासचिव र अर्को भनेको तपाईहरुले चाहिँ अर्जुन बहादुर थापा हुन् यिनी चाहिँ 12औं महासचिव हुन् है त यिनी कतिौं महासचिव रहेछन् 12औं महासचिव हुन् भनेर चाहिँ तपाईले सम्झिनु होला है यसरी नेपालका तर्फबाट कतिवटा भएका रहेछन् 2टा हालसम्म 14 जना ए भनेर सम्झिने पहिलो अब्दुल अहिले चाहिँ यसला विराकुल है त ए भनेर सम्झिनु भयो भने तपाईलाई सजिलो हुन्छ महासचिवका सम्बन्धमा है त मैले पहिला पनि भनेको छु अहिले पनि तपाईले ख्याल गर्नु पर्यो है र तपाईले चाहिँ ए सामान्य नभइकन चाहिँ हेर्नुस् है यो मध्ये चाहिँ कहिलेकाहीँ सोधिने चाहिँ पदावधि पुरा नभइकन पनि फिर्ता लिने नभएर आफ्नो चाहिँ यो महासचिवबाट राजीनामा दिने आफ्नो चाहिँ उ नभए पनि है पदावधि पुरा नभए पनि राजीनामा दिने भनेपछि तपाईलाई सजिलो छ यो तपाईले सम्झिनुलाई चाहिँ सजिलो छ तर यो भन्नलाई उच्चारण गर्नलाई चाहिँ गाह्रो छ है यो चाहिँ यो किन भन्दा तपाईले सुनिराखेको तर अलिकति अप्ठ्यारो जस्तो हुन्छ खतिमात दियात सयाद भनेर भन्छ है खतिमात दियात सयाद भनेर चाहिँ यिनी के हुन् यिनले चाहिँ आफ्नो पदावधि नहुँदै राजीनामा दिएका थिए अथवा चाहिँ फिर्ता लिएका थिए यिनी चाहिँ तपाईको मालदिप्सका महासचिव थिए यति कुरा साथीहरुले चाहिँ याद गर्नु होला साथीहरु मालदिप्सका महासचिव भन्दा तपाईले महासचिवबाट सोधेपछि बढीमा सोध्ने भनेको यति नै